आदरणीय दर्शक तथा श्रोताबृन्द, यदि तपाईँहरू बाइबलका अझै गहिरा गहिरा ज्ञान र रहस्यका कुराहरू थाहा पाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र आजको यो भिडियोलाई पनि अन्तसम्म हेरिदिनुहोला भन्ने आग्रह गर्दै यहाँहरू सबैलाई अभिवादन गर्दै स्वागत गर्न चाहन्छु। आज हामी हिन्दू धर्मशास्त्र वेदले बलिदानी पुरुषको बारेमा के कस्तो मान्यता राख्छ र त्यो बलिदान येशूको बलिदानमा कसरी पुरा भयो भन्ने बारेमा केही कुरा हेर्नेछौँ। वास्तवमा दसैँको नवरात्रमा दुर्गा देवीले असुरहरूलाई रात नबोलाउनु र नाश गर्नु यो घटना भनेको अहिलेको समयको आधारमा भन्यो भने एउटा हनी ट्र्यापमा पारेको जस्तै कुरा थियो, तर बाहिर देखावटी रूपमा चाहिँ अर्कै कथाका तानाबानाहरू गुनिएको पाइन्छ। तर यहाँ दसैँको समयमा गरिने यस किसिमको बलिको कुरा गर्न खोजिएको होइन, तर हिन्दू शास्त्रमा भएको मुक्ति दिने अथवा पाप क्षमा गर्ने बलिदान सम्बन्धीको ज्ञानलाई सरल रूपमा यहाँहरूलाई बुझाउने प्रयास गरिएको छ। तर यदि कसैले यस विषयमा घमण्ड गरेर तर्क वितर्कहरू गर्न खोज्छ अथवा बहस गर्न खोज्छ भने त्यससँग यस विषयमा वाद विवाद नगरी टाढै रहनलाई म आग्रह पनि गर्न चाहन्छु। अब हामी हेर्नेछौँ वैदिक शास्त्र अनुसार बलिदानी पुरुषको 10 विशेषताहरू, जुन विशेषताहरूले चाहिँ वास्तवमा येशू ख्रीष्ट को बलिदानलाई सङ्केत गरेको छ र त्यो बलिदानका विशेषताहरू अन्तमा आएर येशूमा पुरा भएको हामी पाउन सक्छौँ। वैदिक शास्त्र अनुसार यस्ता बलिदान गर्ने पशुको पहिलो विशेषता, त्यो बलिदानी पशु निष्कलङ्क दोषरहित पुरुष हुनुपर्छ भनिएको छ। श्रुत सूत्र 6 अध्यायले वर्णन गरे अनुसार त्यस जनावरको अथवा बलिदानी जनावरको शुद्धिको लागि पानी र आगो प्रयोग हुन्छ। खोट रहित जनावरहरू यस संसारमा पाउन लगभग असम्भव छ, तर यो येशूमा पुरा भएको छ। हामी यो कुरा कहाँ पुरा भएको छ भनेर बाइबलमा हेर्दाखेरि लेवीको पुस्तक 22:20, त्यस्तै 3:1 अनि 1 युहन्ना 3:5 पाउँछौँ। यो भिडियो अलि लामो हुने भएको हुनाले म बाइबलका पदहरूलाई मात्रै यहाँ उल्लेख गर्नेछु। यदि यहाँहरूले यस विषयमा बाइबलबाटै पढ्न चाहनुहुन्छ भने दिएको पदहरूलाई टिपेर पछि तपाईँले बाइबलमा पढ्न सक्नुहुन्छ। बलिदानी पशुको दोस्रो विशेषता, त्यो पुरुष बथानबाट अलग गरिएको हुनुपर्छ। शतपथ ब्राह्मण नामको पुस्तकले वर्णन गरेअनुसार बलिदानको घोडा अरू घोडाको बथानबाट अलग गरिएको हुनुपर्छ। बलिदानको लागि अलग गरिएको घोडालाई वरिपरिका मानिसको माझमा शिरमा काँडाको मुकुट गुथिएको हुनुपर्छ। यो पनि येशूमा पुरा भएको छ। अनि ऋग्वेदले वर्णन गर्ने अनुसार त्यो पुत्र बलिदानी पुत्र पशुहरूको बथानभित्र लुकाइएको हुनेछ। यो भविष्यवाणी येशूमा पुरा भएको छ। युहन्ना 19:2 यो कुरा छ। तेस्रो विशेषता के हो भने त्यो पुरुष आफ्नै मानिसद्वारा तिरस्कृत भएको हुनुपर्छ। इत्रे ब्राह्मण नामक पुस्तकमा लेखेको छ कि त्यो विशेष पुरुष आफ्नै पिता माता दाजुभाइ दिदीबहिनी अरूद्वारा इन्कार गरिएको हुनुपर्छ। यो कुरा येशूमा पुरा भएको छ, जुन कुरा हामी मत्ती 27:46 पाउँछौँ। चौथो विशेषता, त्यो यज्ञ अथवा बलिदान पुरुषले चुपचाप दुःख भोग्नेछ। त्यो बलिदानी पुरुष अथवा पुत्रले चुपचाप दुःख भोग्नेछ। ऋग्वेदले अचम्मसँग यस्तो कुराको वर्णन गर्छ, म आफै घोडा जस्तै नारिएको छु, काठसँग परिचित भए जस्तै, न त मैले उम्कन खोजेँ न पिठ्यौँ फर्काएँ। यो कुरा येशूमा आएर पुरा भएको छ। Isaiah 53:7 यो कुरा लेखेको छ। पाँचौँ विशेषता, त्यो पुरुष काठमा झुन्डाइएको हुनुपर्छ। शतपथ ब्राह्मण नामक पुस्तकमा लेखेको छ कि तिनीहरूले त्यो पशुलाई बलिपूर्व बलिदानको ठाडो काठमा बाँधेको हुनुपर्छ। यो कुरा येशूमा पुरा भएको छ। भजन सङ्ग्रह 118:27 हामी यो पाउँछौँ। छैटौँ विशेषता, बलिदानी पुरुषको रगत बगाइएको हुनुपर्छ। बृहत् अरण्यको उपनिषद्का अनुसार जसरी रुख काट्दा तरल पानी बग्छ, त्यसरी नै काटिएको पुरुषबाट रगत बाहिर आउँछ। यो कुरा येशूमा पुरा भएको छ। Hebrews 9:12-22 आदि ठाउँमा यो कुरा लेखेको हामी पाउँछौँ। सातौँ विशेषता, बलिदानी जनावरको हाड भाँचिएको हुनु हुँदैन। इत्रे ब्राह्मण नामक पुस्तकमा उल्लेख गरे अनुसार बलिदान चढाउनेले बलिद जनावरको 26 करङहरू नभाँचिकन छुट्याउनुपर्छ। यो कुरा युहन्ना 19:33 पुरा भएको छ। आठौँ विशेषता,
बलिदानी पुरुष पुनर्जीवनमा आउनु पर्छ। बृहत अरण्यक उपनिषद्ले यसरी वर्णन गर्छ, यदि रुख काटियो भने जराबाट फेरि पलाउन सक्छ, तर मानिस मृत्युबाट काट्यो भने कुन चाहिँ जराबाट पलाउने? तर यसो नभन ऊ बिरेबाट अथवा बिउबाट जन्मिएको हो, किनभने बिरिय जो जीवित छ त्यसबाट मात्रै आउँछ। याद गर, त्यो मानिस अथवा त्यो पुरुष मरेको छ, तर त्यो मानिस अथवा त्यो पुरुष ऊ आफै जीवित भएर आउँछ। अनि यो भविष्य भने बाइबलमा आएर पुरा भएको पाउँछौँ, जुन कुरा फेरि 10:40 अनि 1 कोरिन्थी 15:20 पुरा भएको हामी पाउँछौँ। 9 विशेषता, उसका सन्तहरूद्वारा त्यो पुरुषको मासु खाइनुपर्छ। शतपथ ब्राह्मणमा वर्णन गरिएको पाइन्छ कि प्रजापति आफै उनीहरूको लागि अर्पिन्छ। यसरी यो बलिदान तिनीहरूको निम्ति हुन्छ र वास्तवमा त्यो बलिदान परमेश्वरको सन्त अर्थात् चेलाहरूको खाना पनि हो। अनि यो भविष्यवाणी मत्ती 26:26-27 आएर पुरा भएको हामी पाउँछौँ। 10 विशेषता, त्यो बलिदान सबैका लागि हो। पुरुष सूक्त नामक पुस्तकले वर्णन गर्दछ कि त्यो बलिदानद्वारा यो सबै उत्पत्ति भयो। तयारीको घिउ, जुन चाहिँ सकल बलिदानको सङ्केत हो, आकाश, वन र देशका सबै प्रकारका जनावरहरू, त्यो बलिदानद्वारा पुरुषले ऋग्वेद, सामवेद, यजुर्वेद र चन्द पवित्र लेखन भनिन्छ यसलाई, चन्दसहितका आफूसँग भएका सबै थोक बलि गर्दछ। र यो सबै थोक बलिदान गर्ने पुरुष बलि यीशु ख्रीष्ट हुनुहुन्छ, जुन रोमी 8:23 यो कुरा पुरा भएको छ। यसै गरी सहस्र नामावली नामको एउटा पुस्तकले ख्रीष्ट यीशुतिर सङ्केत गर्दै यस्तो मन्त्रहरू चाहिँ उल्लेख गरेको छ। म यसको अर्थ पनि बताउनेछु। ओम श्री ब्रह्मपुत्राय नमः, यसको अर्थ हुन्छ परमेश्वरको पुत्र, जो परमेश्वरको पुत्र हुनुहुन्छ। यीशुले आफैलाई परमेश्वरको पुत्रको रूपमा चिनाउनु भएको थियो। ओम श्री उमाथेयाय नमः, यसको अर्थ हुन्छ आत्माद्वारा जन्मनु भएको। यीशु जो पवित्र आत्माद्वारा गर्भमा प्रविष्ट भएर जन्मनु भएको थियो। ओम श्री कन्नी शुद्धाय नमः, यसको अर्थ हुन्छ कन्याद्वारा शुद्ध जन्मनु भएको पुरुष अथवा व्यक्ति। त्यो व्यक्ति चाहिँ यीशु नै हुनुहुन्छ जो कुमारीको गर्भबाट जन्मनु भएको थियो। ओम श्री दरिद्र नारायण नमः, यसको अर्थ हुन्छ त्यो परमेश्वर जो हामीहरूको लागि गरिब भएर जन्मनु भयो। यीशु ख्रीष्ट गरिब परिवारमा जन्मनु भएको थियो, अनि गाईको गोठमा भनिन्छ गाईको गोठमा जन्मनु भएको थियो। ओम श्री विधि रिष्टाय नमः, जसको अर्थ हुन्छ जसको खतना भएको छ अथवा विधिको पालन गरेको छ। यीशु नै त्यस्तो व्यक्ति हुन्छ जो व्यवस्थाको रीति यीशुले सबै पुरा गर्नुभयो, जसको खतना पनि भएको थियो अथवा विधि पालन गरिएको थियो। ओम श्री पञ्चज्ञाय नमः, जसको अर्थ हुन्छ शरीरमा 5 घाउ सहनु, र यीशुले क्रुसमा जाँदै गर्दा 5 प्रकारका चोटहरू अथवा घाउहरू सहनु भएको थियो। ओम श्री वृक्षशूल अर्थ हे नमः, जसको अर्थ हुन्छ जसले आफै आफ्नो शरीरलाई त्रिशूल जस्तै काठमा बलिदान गर्नुहुन्छ। यीशु मात्र त्यस्तो व्यक्ति हुनुहुन्छ जसले त्रिशूल जस्तो काठ अथवा क्रुस काठमा आफैले चढाएर बलिदान उहाँ चाहिँ हुनुभएको थियो। यस्तै अर्को एउटा मन्त्रले भन्छ ओम श्री मृत्युयम जय नमः, जसको अर्थ हुन्छ मृत्युमाथि विजयी हुनुहुने। र यो संसारमा हेर्दाखेरि यीशु मात्रै त्यस्तो एउटा व्यक्ति हुनुहुन्छ जो मृत्युमाथि विजयी हुनुभयो, जसको पुनरुत्थान भएको थियो, मृत्युबाट फेरि जीवनमा उहाँ आउनुभएको थियो। यस्तै अर्को मन्त्रले भन्छ ओम श्री प्राचीन मूर्तय नमः, जसको अर्थ हुन्छ पिताको छेउमा विराजमान हुनुहुने। यीशु अहिले पिताको दाहिने हाततर्फ विराजमान भएको विश्वास गरिन्छ। ओम श्री महादेवाय नमः, जसको अर्थ हुन्छ प्रभुहरूका प्रभु। त्यस कारण यीशु नै प्रभुहरूका प्रभु हुनुहुन्छ भनिकन बाइबलले गवाही दिएको छ। यसै गरी त्यो बलिदान पुरुष जसद्वारा हामीले पापसँग पाउँछौँ, मुक्ति पाउँछौँ, अनि वैदिक शास्त्रले त्यो बलिदानी पुरुष चाहिँ यीशु नै हुनुहुन्छ भन्ने कुराको सङ्केत अरू पदहरूद्वारा अथवा श्लोकहरूद्वारा पनि दिएको छ। अनि ती केही श्लोकहरू अथवा पदहरूको विषयमा म थप यहाँ केही कुराहरू राख्नेछु, अथवा त्यो बलिदानी यीशु प्रभुको विषयमा महापुराण भविष्य महापुराणको 2:34 यीशु भनेको छ, को भवानिति तामु प्रहा शुभो बाज मुण्डा विदा इसम पुत्रम छ माम विद्धि कुमारी गर्भ सम्भवम अहम ईशा मसीह नामा। यसको भावार्थ के हो भने राजा साक्यको प्रश्नमा
राजा साकेतको प्रश्न यस्तो छ, के म जान्न सक्छु तपाईँ को हुनुहुन्छ कि? त्यस मानिसले खुसी साथ उत्तर दिन्छ, म कुमारीको घरबाट जन्मेको परमेश्वरको पुत्र हुँ, मेरो नाम ईसा मसीह हो। भविष्य पुराणले यसरी लेखेको छ। यस्तै भविष्य पुराणकै अर्को एउटा श्लोकमा यस्तो लेखेको छ, जुन आउनेवाला ईसा मसीहको बारेमा स्पष्टै नामसहित यसले वर्णन गरेको छ। ईसा मसीह इति छ मम नाम प्रतिष्ठितम ईसा पुत्र कुमारी गर्भ जन्म सम्भवम। यसको अर्थ ईसा भन्ने ईश्वरको पुत्र मुक्ति दिनको लागि ईसा मसीहको रूपमा आउनेछ र महुँ भन्ने नाउँद्वारा प्रतिष्ठित हुनेछ। ईसा पुत्र कुमारीको गर्भबाट जन्मिने सम्भावना छ। यसै गरी ऋग्वेदले व्याख्या गरेको छ, सन पितवे सुन बेग्ने सुपायतु भव सच श्वास सस्तै। यसको अर्थ भावार्थ के हुन्छ भने, अग्निस्वरूप सारा गृहस्थका स्वामी परमेश्वरलाई बिना बाधा प्राप्त गर्न र कल्याण पाउन पुत्रद्वारा सजिलै भेट्न सकिन्छ, किनकि उहाँ हाम्रो नजिक रहन आउनुहुनेछ। एउटा पुत्रको रूपमा हाम्रो नजिक रहन आउने बलिदानी पुरुष अथवा परमेश्वर येशू मात्रै हुनुहुन्छ, जो मानिसको सामु रहनुभयो, मानिससँगै हिँडुल गर्नुभयो, खानुभयो, सबै कामहरू गर्नुभयो। त्यसै गरी ऋग्वेदमा यस्तो लेखेको छ, भयन्ते अश्यामी मेह वर्गा प्रति चिन सहुरे विश्व धाए मन्यु पजृन विमामा वृद्धिम हनाव दशीरित बोधवे। हे उद्धारकर्ता भनु, तपाईँ हाम्रो मित्र हुनुहुन्छ, तपाईँले मात्र दुष्टलाई नष्ट गर्न हाम्रो अघात चोट र दर्दहरू सहनु भएको छ र आफ्नो शरीरमा धारण गर्नुभएको छ, तपाईँ हाम्रो नजिक आउनुहोस्। यसकारण हाम्रो पापको निम्ति आफ्नो शरीरमा दुःख कष्ट भोग्ने त्यस्तो ईश्वर अथवा परमेश्वर येशू बाहेक कोही पनि छैन। वेदले यही कुरा सङ्केत गरेको छ। यसै गरी ऋग्वेदमै अर्को एउटा मन्त्र छ, कुमार माता युवती समृद्ध गुहा वीरवती नर धाति पुत्री अनि कमस्य न मिनज नाम पुरम प्रशान्त निहित मरातो। यसको अर्थ के हुन्छ भने, तरुणी माताले गर्भको पुत्र पितालाई नदिकन स्वयं लुकाएर राख्छिन्। यसरी गोप्य रहेको पुत्र प्रकट भएपछि मानिसहरूले उसलाई साक्षात देख्नेछन्। उसको तेजले मानिसहरूलाई विनाश गर्न सक्नेछ। त्यसकारण येशूको तेज अथवा ज्ञानले मात्रै त्यो पाप र अधर्मको बन्धनबाट मानिसलाई छुटकारा दिन सक्छ। त्यो बलिदान येशू नै हुनुहुन्छ। भनिकन यस श्लोकले पनि हामीलाई त्यो ज्ञान दिएको छ। यसका प्रियहरू, अनि अरू धेरै कुराहरू छन् यो वेदमा पनि बलिदानको विषयमा येशूतिर सङ्केत गरिएको छ। यो वेद भनेको के हो भने, प्राचीन कालका सन्त ऋषि मुनिहरूले ज्ञानी पुरुषहरूले तपस्या गरेर योग गरेर ध्यान गरेर जुन प्रकाशहरू पाएका थिए नि, त्यो प्रकाशको आधारमा यो वेद चाहिँ लेखेको हो। त्यसकारण सायद त्यति बेलाका मानिसहरूले पनि, ज्ञानी मानिसहरूले, साथै सन्तहरूले पनि यो ज्ञान पाएर यस्तो यस्तो प्रकारको व्यक्ति अथवा पुरुष जसद्वारा चाहिँ हाम्रो पापको मोक्ष अथवा मुक्ति सम्भव छ भन्ने कुरा जुन प्रकाश पाएका थिए त्यो प्रकाश लेखेको छन्। अनि त्यो प्रकाशको सार अनुसार त्यसले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ र त्यो बलिदान चाहिँ येशू नै हुनुहुन्छ। त्योद्वारा मात्रै मानिसको पाप क्षमा हुन सम्भव छ, पाप हरण हुन सम्भव छ भन्ने कुरा देखाएका छन्। त्यसकारण येशू नै सत्य बलिदान हुनुहुन्छ, जीवन हुनुहुन्छ। त्यसकारण हामी साँच्चै हाम्रो जीवनलाई मुक्त गर्न चाहन्छौँ, नरकको दण्डबाट, पापको बन्धनबाट मुक्त गर्न चाहन्छौँ भने येशू ख्रीष्टलाई विश्वास गर्नु जरुरी रहेको छ।